माननीय अर्थमन्त्रीद्वारा प्रस्तुत आर्थिक वर्ष दुई हजार एकासी बयासीको बजेटले कर्णालीलाई अटाउन नसकेको कर्णालीलाई बजेटले नचिनेको समग्र देशको बजेट हेर्दा नातावाद र नेतावादबाट ग्रसित संकुचित दृष्टिकोणबाट बजेट आएको राष्ट्रको ऋण बढिरहने पुँजी घटिरहने किन र कसरी भइरहेको छ यसबारे आफ्नो धारणा राख्दै प्रतिनिधि सभा सदस्य माननीय माननीय सीता कुमारी राणा अर्थमन्त्रीद्वारा प्रस्तुत गरिएका आर्थिक वर्ष एकासी बयासीको राजस्व र व्ययको अनुमान सम्बन्धमा हामी सैद्धान्तिक छलफल गरिरहेका छौँ सर्वप्रथम माननीय अर्थमन्त्रीज्यूलाई दुईवटा कुरामा कुराका लागि आभारसहित धन्यवाद दिन चाहन्छु एउटा पूर्ण रूपमा लोकतान्त्रिक विचारधारा अनुसरण गर्ने माननीय प्रकाशरण महज्यूले मा तय गरेका सिद्धान्त र प्राथमिकतामा नै रहेको कम्युनिस्ट सरकारले यो बजेट प्रस्तुत गरेको छ अर्को भर्खरै सहकारी सम्बन्धमा नेपाली काङ्ग्रेसले सदन र सडकमा निरन्तर स्वार्थको द्वन्द सम्बन्धमा कुरा उठायो यस कुरालाई माननीय मन्त्रीज्यूले सार्वजनिक उत्तरदायित्व र स्वार्थको द्वन्द सम्बन्धी कानुन तर्जुमा गरिने कुरा बजेटमा उल्लेखन गर्नुभएको छ नेता र नाता अनुसार बजेट विनियोजन हुने निरन्तरता यसपटक पनि प्रश्न देखियो मुख्य सत्तारूढ दलले समेत यो विषयलाई यही सदनमा स्पष्ट रूपमा विमति राखेको अवस्था छ तसर्थ यस बजेटबाट पिछडिएको र सीमाङ्कित वर्ग पक्ष क्षेत्र सकारात्मक र उत्साहित हुनुपर्ने देखिँदैन माननीय अर्थमन्त्रीज्यू म सोध्न चाहन्छु यसबाट हामी प्राप्त हामीले प्राप्त गर्ने भनेको सामाजिक न्याय कसरी प्राप्त हुन्छ सामाजिक न्याय सुशासन र समृद्धि हाम्रो संविधान आवधिक योजना र हरेक वर्षका बजेटमा सैद्धान्तिक रूपमा लिपिबद्ध भइरहे रहने तर नागरिकले जीवनमा अनुभव गर्न नसकेका कुरा हुन् यो बजेट यसैको निरन्तरता हो यो बजेट सबैभन्दा के अरे संवैधानिक बाध्यता बमोजिम गरिएको एक कर्मकाण्डी कार्यको रूपमा मात्र प्रतिबिम्ब भएको मा छ यो पटकको बजेटमा मलाई एउटा गहिरो विश्वास थियो कर्णालीले उत्थान गरेको आन्दोलनबाट उदायका नेता प्रधानमन्त्री अर्थमन्त्री हुनुहुन्छ कर्णाली विकासको यथेष्ट मार्गचित्रसहित बजेट विनियोजन हुन्छ भन्ने लागेको थियो तर यो बजेटले कर्णाली प्रदेशलाई कहीँ कतै चिन्दैन यो दुःख अनुभूतिका साथ म यस छलफलमा सहभागी भइरहेको छु ऋणमा निरन्तर वृद्धि भइरहेको छ पुँजीगत खर्च गर्ने क्षमता कमजोर छ विकास व्यवस्थापनमा देखिएको क्षमता अभावको दुश्चक्र रहेको छ यस्ता कुरामा माननीय अर्थमन्त्रीज्यू आफै स्पष्ट हुनुहुन्छ तर यो बजेटमा दैत चरित्र प्रस्तुत गरिएको भएको छ गर्नु रहनु भएको छ यसलाई कसरी समाधान गर्ने कुनै उपाय उल्लेख गरिएको छैन यो एक अमूर्त एवं छदम भाषामा तयार गरिएको दस्तावेजको रूपमा मैले बुझे माननीय मन्त्रीज्यूले संरचनागत सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने भन्नुभएको छ यो कसको कस्तो खालको सुधार गर्ने भनिएको हो होइन भने त सुधारका लागि त विभिन्न प्रतिवेदनहरू नेपाल सरकारका विभिन्न निकायका थमा थं, थन्किएको अवस्था छ त्यसैले इच्छा शक्ति बिनाको यो एक टालटुले कुरा मात्र हो बजेटको रूपान्तरणकारी क्षेत्रमा उद्यमशीलता र औद्योगिक विकास तोकिएको छ यसका लागि नियमित विद्युत इन्टरनेट सेवा प्रवाह गरिने भनिएको छ तर हिजो आज महिनौ दिन भयो कर्णाली अध्यारोमा बस्न बाध्य भएको छ माननीय मन्त्रीज्यू परिकल्पना गरेको यो रूपान्तरकारी क्षेत्र कर्णाली प्रदेशमा कार्यान्वयन गर्ने मार्गचित्र के होला कर्णालीवासीले यो कुरालाई कुरा हाम्रो लागि पनि हो भनेर कसरी विश्वास गर्ने होला म मा माननीय मन्त्रीज्यूलाई स्पष्ट गरिदिनु हुन अनुरोध गर्दछु त्यस्तै शिक्षा गुणात्मक सुधारमा आधारभूत र माध्यमिक तहलाई प्रवृत्ति मैत्री र नवप्रवतमुखी बनाउने कुरा कति कहीँ कतै उल्लेख गरेको देखिँदैन यस्तै दिवा खाजा कार्यक्रमलाई बालबालिकाको स्वास्थ्य र आवश्यकता आधारमा मुलुकभर रकम प्रदान गर्नुपर्ने कुरामा माननीय मन्त्रीज्यूले अलिकति सङ्कुचित सोचका साथ रकम विनियोजन गरेको देखिन्छ मुलुकको विकास समितिका लागि शिक्षा महत्त्वपूर्ण क्षेत्र हो यसको विकासका लागि भिजनसहित काम गर्नुपर्ने भन्ने कुरा जबसम्म राजनीतिक नेतृत्वले बुझ्दैन तबसम्म मुलुकमा सुशासन विकास र समृद्धि दस्तावेजमा मात्र